प्रेम बिना जीवन मात्र हैन, प्रेम बिना केही पनि पोसिबल छ जस्तो लाग्दैन। कोही नयाँ आउँछ भने उसलाई चाहिँ अब्युज गर्नु भएन हैन। आज आएर भिक्टिमले मलाई यस्तो भयो भन्दाखेरि उसको आवाज दबाउनु भएन। जुन दिन बोल्नु भयो त्यो समय ठिक हो नि त। आज मैले यसलाई सपोर्ट गरेर भोलि मलाई के भन्नु भएन के। त्यो एउटा नैतिकता चाहिँ हुनु पर्यो नि त मान्छेमा हैन, चाहे त्यो कुनै पनि फिल्डमा होस् के। कसैलाई माया गरेर रेप गरिन्छ भने कसैलाई एकदमै घृणा गरेर रेप गरिन्छ, कसैलाई मारेर फाल्दिनुहुन्छ भने कसैलाई चाहिँ दबाएर राखिदिनुहुन्छ के। कुनै व्यक्तिले आएर मन नपरेको मान्छेले आएर झुक्केर यसरी टच गर्दाखेरि त हामीलाई घिन लाग्छ भने प्रत्येक दिन प्रत्येक हप्ता यत्रो वर्षसम्म अर्काको क्याप्ट भएर भित्र बसेर हुँदाखेरि त मान्छेमा कति त्यो जलन थियो होला नि त, त्यो निस्केको छ नि त। पीडा हुन्छ यस्तो कुरा गर्दाखेरि। तर आम ह्याट्स अफ के सुस्मितालाई देखेर पहिला मैले कति कुरामा यसरी बोल्दाखेरि मैले यति गाली खान्थेँ नि त। म डराउँदिनँ क्या। मैले अगाडि कोही बच्चालाई अथवा कुनै केही केटा अथवा केटी कसैलाई पनि अब्युज भएको छ र म हेरेर बस्छु भने त म त राक्षस हो क्या, म त पशु भन्दिनँ। दिस इज नट गुड क्या। किनभने तपाईँलाई पब्लिकले नै थप्पड हान्छ नि त, हानेको पनि देखिरहेको छ नि त। अहिले टिकटकहरूमा फिल्म काटेर हालिएको छ, प्लिज त्यो चाहिँ नगरिदिनु होला होइन। बल्ल बल्ल नेपाली फिल्मले एउटा प्लेटफर्म अझै अब फेरि एउटा बाटो खनेको छ नि त, पुरिएको बाटो फेरि खनिरहेको छ। सो त्यो बाटोमा चाहिँ राम्रोसँग हामीले हिँड्ने एउटा बाटो बनाइदिउँ। रङ्गखबर.com, सबै रङ्ग तपाईँसँग। थ्याङ्क यू, नमस्ते। एकदमै राम्ररी देखिराख्नु भएको छ पिङ्कमा, स्विट एन्ड सिम्पल। यो लुकको बारेमा पहिला थोरै भन्नु न। लुकको बारेमा भन्नुपर्दा समर आएको छ होइन। मेन कुरा अब समर हो, अलिकति वेदर पनि घरि पानी पर्ने घरि यस्तो यस्तो भइरहेको छ नि त। सो त्यही भएर अलिकति कुल, किनभने अलिकति कुल भाइब्स दिउँ समरमा, अलिकति कलरफुल पिच कलर। सो मलाई मनपर्ने कलर हो, त्यही भएर। अनि यो हजुरलाई अहिले हामीले जहिले पनि देख्ने भनेको चाहिँ यो मालाको साथमा पनि हो है, यसको बारेमा पनि थोरै भन्नु। यो चाहिँ अब ओसो भगवान्को माला हो होइन। म ओसो सन्यासी पनि हो, त्यो कारणले गर्दाखेरि अब माला मैले लगाइरहेको हुन्छु। अब यो माला लगाउँदाखेरि माला अब एकदमै अनिवार्य रूपमा लगाउनै पर्छ भन्ने त त्यस्तो केही पनि छैन होइन। तर इट्स अप टु यु होइन। मलाई चाहिँ एकदमै कन्फिडेन्ट फिल हुन्छ, अनि मलाई अलिकति एनर्जेटिक फिल हुन्छ, अनि सेफ फिल हुन्छ, पिसफुल हुन्छु म होइन यो माला लगाएँ भने। अनि कहिलेकाहीँ सुटिङ भयो भने चाहिँ म गाडीमा माला राखेर आफ्नो कामहरू सघाउँछु, नत्र भने लगभग म क्यारी नै गरेर हुन्छु। जस आफूसँग क्यारी पनि गर्नुहुन्छ, लगाउनुहुन्छ, सुटको बेलामा मात्रै चाहिँ यो गर्नुहुन्छ। सुटको बेलामा चाहिँ किन डिफ्रेन्ट क्यारेक्टर हुन्छ। सुटमा चाहिँ नम्रता सापकोटा नभइकन एउटा आर्टिस्ट हुन्छ नि त सुटिङको बेलामा। सो त्यो बेलामा चाहिँ म माला निकाल्छु, आफ्नो काम गर्छु, फेरि ब्याक टु अनि फेरि निस्किँदा आफू लाउँछु। हजुरले जुन भर्खर भन्नुभयो ओसो सन्यासी भनेर, यसको बारेमा हामी फेरि केही कुराकानी गर्नेछौँ एकछिनमा। तर अहिलेको लागि चाहिँ सुरुमा अहिले हामी जुन कार्यक्रममा छौँ, जुन कार्यक्रममा हाम्रो जम्का भेट भएको छ, त्यो कार्यक्रमको बारेमा पनि थोरै हाम्रो अडियन्सको लागि हजुरले भन्नुहुन्छ। अब जहाँसम्म मैले पाएको जानकारी यो चाहिँ फिल्म फेस्टिभल इन लन्डन जस्तो लाग्छ मलाई होइन। किनभने उहाँहरूले बाहिर जस्तो लास्ट टाइम योभन्दा अगाडि पनि मैले मनोज केसी दाईसँग बाहिर ट्राभल पनि गरेको छु होइन। नेपालबाट बाहिर जस्तो पहिला दुबई भयो, थुप्रै कन्ट्रीहरूमा भइरहेको छ होइन। अब जापानमा पनि भएको थियो, अब यसपालि चाहिँ लन्डनको प्लान भएको छ। सो त्यही भएर अब नेपाली कल्चर, नेपाली फिल्म, नेपाली सबै कुरालाई एउटा लगेर हामीले त्यहाँ गएर देखाउनु पाउनु, एउटा ठुलो हामी नेपालीहरूलाई आफ्नो कल्चर देखाउनु पाउनु फेर्दाखेरि एउटा गर्वको कुरा हो। सो यो प्लेटफर्म चाहिँ यहाँबाट चाहिँ त्यहाँ गएर नेपाली फिल्म, नेपाली इन्डस्ट्री, नेपाली आर्टिस्टहरूले चाहिँ त्यो बिज्ने एउटा मौका भनौँ न है। यो कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ नेपाली मुभी इन्डस्ट्रीकै लागि, हाम्रो यो होल इन्डस्ट्रीको लागि चाहिँ कतिको इम्पोर्टेन्स बोकेको छ यसले? यो यस्तो खालको कार्यक्रमहरू अझै बढी भइराख्नुपर्छ कि केही कमी छ जस्तो लाग्छ? होइन, एकदमै इम्पोर्टेन्ट। किनभने हामी यहीँ मात्र सीमित। अब कला भन्ने चिज कहिले पनि एक ठाउँमा हुँदैन, यो जहिले पनि छरिएको हुन्छ होइन। हामीले विभिन्न अब बाहिरतिरको कन्ट्रीहरूको हेर्ने हो भने उहाँहरूसँग इजी एक्सेस छ होइन। हामीले चाँडै अमेरिकन मुभी, अब युरोपियन मुभीहरू खोजेर हेर्छौँ, तर नेपाली मुभीलाई खोजेर हेर्ने जमात अहिले जतिसम्म नेपालीले जहाँ जहाँ पुगाउनु भएको छ त्यही मात्र सीमित छ नि त। सो जति यस्तो कार्यक्रमहरू भयो त्यति नै हामी एकअर्कासँग फ्रेन्डली हुन्छौँ, कल्चर साटिन्छ, आर्ट साटिन्छ होइन। आर्टहरू एक्सचेन्ज भयो भने एकअर्काको कल्चरसँग मिक्सअप भएर काम गर्छौँ, अनि अझै पनि वर्ल्डमा होइन नेपाली कल्चर चिनाउने अझै ठुलो मौका हुन्छ। सो यस्तो इभेन्टहरू चाहिँ भइराख्नुपर्छ र एकदमै जरुरी पनि छ है। अब हुन्छ नि हामीले बाहिरको मुभिजहरू त हामी नेपालीहरू नै हलमा लाग्ने बित्तिकै दौडेर गइहाल्छौँ हेर्नको लागि, तर नेपालीहरूको मुभी आफ्नै चल्दाखेरि चाहिँ अझै पनि त्यो भिडभाड हुने अलिकति कम छ कि जस्तो छ। तर यही सिलसिलामा अहिले कबड्डी 4ले चाहिँ फट्को मारिराखेको जस्तो छ। यसो हेर्नुभयो कि भएन? अनि के छ यो विचारमा? कबड्डीको चाहिँ अब एकदमै आइएम सो ह्याप्पी एन्ड ब्लेस्ड के। किनभने कति पछि नेपाली फिल्म यस्तो मजाले चलेछ, प्योर होइन नेपाली फिल्म। तर एउटा पार्ट चाहिँ कस्तो भन्नाले अब हिजो मात्रै लागेको फिल्म, हिजो एकदम भिड थियो, म जाने मौका जुरेन। अब आज स्याटरडे भयो होइन, आज इभिनिङको प्लान भइरहेको छ। सो मलाई चाहिँ अर्को दुःख चाहिँ के छ भने
जति पनि यो सोसल मिडिया प्लेटफर्महरूमा टिकटकहरूमा फिल्म काटेर हालिएको छ प्लिज त्यो चाहिँ नगरिदिनु होला होइन बल्ल बल्ल नेपाली फिल्मले एउटा प्लेटफर्म अझै अब फेरि एउटा बाटो खनेको छ नि त पुरिएको बाटो फेरि खनिरहेको छ सो त्यो बाटोमा चाहिँ राम्रोसँग हामीले हिँड्ने एउटा बाटो बनाइदिउँ फिल्महरूलाई चाहिँ पाइरेसी नगरिदिनु होइन नेपाली फिल्मलाई माया गरिदिनु भन्न चाहन्छु आइएम सो ह्याप्पी सबै टिमसँग एकदमै अब अहिले चाहिँ के भइरहेको छ भने केही समय अगाडि चाहिँ हाम्रो नेपाली एक्ट्रेसहरू भनौँ नेपाली एक्टरहरू बाहिर जानु चाहिँ बाहिर कुनै फेस्टिभलमा जानु बाहिरको कुनै प्रोग्राममा जानु भनेको असम्भव जस्तो देखिन्थ्यो जस्तो कुरा भएको भइसकेको भनौँ न भइरहेको माहौलमा सुरक्षाजी कान्समा पुगेर आउनु भएको छ अफकोर्स नेपालीहरू सबैलाई प्राउड मोमेन्ट अहिलेको छ सो यो कतिको अपडेट हुनुहुन्छ तपाईँ यो कुरामा कतिको हेर्नु भएको छ उहाँको पिक्चर होइन हेरिरहेको छु अब कस्तो हुन्छ भने म नेपाली फिल्म इन्डस्ट्रीलाई माया मात्र होइन कि मैले नेपाली फिल्म इन्डस्ट्रीलाई मैले आफ्नो होल इन्टायर लाइफ दिएको छु कि सो यहाँ के हुन्छ कस्तो हुन्छ के भइरहेको छ को आएको छ को गयो म सबै चिजको म पुरै कम्प्लिटली अपडेट नभए पनि सम हाउ आई नो नि त होइन कान्छमा जानुभएको उहाँको स्टेटसदेखि लिएर म फेसबुकमा हामीसँग छौँ होइन म हेरिरहेको हुन्छु मैले आफैले पनि कङ्ग्रेचुलेसन भनेको थिएँ सो ह्याप्पी प्राउड फिल हुन्छ किनभने एउटा मात्र एकजनाले मात्र भए पनि नेपाली फिल्म बाहिरको मान्छेले हेरिदियो भने हामी कति भाग्यमानी जस्तो फिल हुन्छ क्या मलाई सो त्यो एउटा प्लेटफर्ममा पुगेर नेपाली फिल्म नेपाली कल्चर नेपाली एक्टरले रिप्रेजेन्ट गर्नुभएको छ एकदमै प्राउड फिल भइरहेको छ अरू पनि मेबी मैले सुनेको अर्को एउटा के मुभीहरू पनि गएको थियो होइन मलाई अलि इन डिटेल थाहा भएन तर ओभरअल जसरी जानुहुन्छ कोही देखिनुहुन्छ कोही देखिनु हुँदैन होइन तर एउटा प्लेटफर्ममा पुगेर त्यहाँसम्म पुग्नु नै ठुलो कुरा अचिभमेन्ट नै हो हाम्रो लागि यो हेर्दाखेरि चाहिँ तपाईँ आफूलाई चाहिँ उहाँको ठाउँमा म चाहिँ भएको भए हुन्थ्यो भन्ने खालको अलिकति एन्भी अथवा जेलसी टाइपको चाहिँ हुन्छ कि छैन जसले कलालाई माया गर्छ होइन जसले कलालाई रिप्रेजेन्ट गर्छ जसले आर्टलाई बुझेको हुन्छ उसले कहिले पनि अरूसँग जेलस फिल गर्दैन कि यदि तपाईँले राम्रो काम गर्नुभएको छ भने त्यसलाई अप्रिसिएट गर्ने हो म त इभन उहाँको फोटो राखेर कङ्ग्रेचुलेसन भन्ने होइन स्टोरी राख्ने व्यक्तिमा पर्छु होइन मलाई चाहिँ प्राउड फिल हुन्छ जसले चाहे उहाँ होस् जुनै पनि आर्टिस्टले होइन अथवा मैले गर्दाखेरि पनि सायद किन उहाँले बुझ्नु भएको छ नि त आर्टलाई त्यो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई हुँदैन त्यस्तो चाहिँ है जेलसी भन्ने चाहिँ छैन अझ अब हामीले हेर्दाखेरि चाहिँ जो चाहिँ अलिकति धर्मकर्ममा लाग्नु भएको छ भन्नुभयो ओसो सन्यासीतिर लाग्नु भएको छ यस्तो विषयतिर ढल्केको मान्छेमा अझ कम हुन्छ भन्ने पनि सुन्छौँ थोरै मैले यो विषयलाई जोडेर जुन सन्यासीको कुरा छ यसलाई यो विषयलाई जोडेर केही शब्दहरू तपाईँकोबाट सुन्न चाहे जीवनलाई परिभाषित गर्नु पर्यो भने कुन तरिकामा गर्नुहुन्छ तपाईँ जीवन नै अब यो त एकदमै गहिरो हुन्छ नि गहिराइमा प्रश्न आयो होइन यो प्रश्नको उत्तर त हामी आनन्दले दुईजना बसेर कुनै दिन लाइफको बारेमा डिस्कसन गऱ्यो भने मजाले दिन सक्छु होइन अब ओभरअल अहिले माहौल हेर्दाखेरि एकदमै यो माहौल लाइभली छ नि त होइन अहिलेको लागि चाहिँ म चाहिँ कस्तो सोच्छु भने जीवन यति भास्ट सोचेर म लागेको छैन होइन म मोमेन्टमा बाँचिरहेको छु समय सिचुएसन साउन्ड ओके म यो समयमा बाँच्छु नि त होइन त्यति लङसम्म मैले सोचेको छैन आई डोन्ट नो वाट नेक्स्ट भोलि म यहाँबाट निस्केपछि के हुन्छ अथवा भोलि बिहान मैले आँखा खोल्छु खोल्दिनँ थाहा छैन तर म यो जुन इन्भाइरोमेन्ट छ यो समय छ तपाईँहरूसँग होइन यत्रो धेरै जर्नलिस्टहरू हुनुहुन्छ यत्रो क्यामेरा छ ठुलो अग्रज कलाकारहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ म एकदम यो मोमेन्ट बाँचिरहेको छु कि ताकि मलाई यो मोमेन्ट यहाँबाट गएपछि रिग्रेट नहोस् होइन मेरो लागि लाइफको सम हाउ मैले बुझेको चाहिँ समय सिचुएसन जुन ठाउँमा छु त्यो ठाउँ चाहिँ मैले बाँच्न सक्नु पऱ्यो नि त यही ठाउँ मैले बाँच्न सकेन भने त भोलि त मरि त हाल्ने हो नि सो मेरो लागि यही नै इम्पोर्टेन्ट छ सो मेरो लागि चाहिँ अहिले चाहिँ जहाँ हुनुहुन्छ त्यही नै रमाउन सिक्नु पऱ्यो भन्न चाहन्छु जस अहिलेको मोमेन्ट नै भाषा नै त्यही हो जीवनको लागि भयो अब जीवन भनिन्छ प्रेम बिना अधुरो हुन्छ प्रेमलाई कसरी परिभाषित गर्नु प्रेमलाई त परिभाषित नै गर्न सकिँदैन जस्तो लाग्छ प्रेम बिना जीवन मात्र होइन प्रेम बिना केही पनि पोसिबल छ जस्तो लाग्दैन किनभने लाइफमा हामीले धेरै चिजहरू कमाउँछौँ होइन एट दि एन्ड हामीसँग माया गर्ने मान्छे त्यो एउटा व्यक्ति होइन परिवार भएन भने त्यो चिज सबै खल्लो हुन्छ नि त प्रेम भन्ने कुरा चाहिँ निस्वार्थ हो होइन प्रेम भन्ने कुरा त्यो गर्छु प्रेम भनेर हुँदैन प्रेम भन्ने कुरा एउटा फिलिङ्स हो आवाज हो जुन जहाँ कहीँ पनि फिल हुनसक्छ होइन मेरो लागि चाहिँ त्यस्तो जस्तो लाग्छ अब आई डोन्ट नो कस्तो हुन्छ के हुन्छ यो आभासलाई तपाईँले कति आभास गर्नु आई विश अहिलेसम्म त्यस्तो मैले मेरो आमा बाबा परिवार र दुई चारजना साथीहरू बाहेक मैले त्यस्तो निस्वार्थ प्रेम अहिलेसम्म पाएको चाहिँ छैन जस्तो लाग्छ मलाई जे कुरामा पनि सेल्फिसनेस छ किन वर्ल्ड नै एकदमै सेल्फिस भइसकेको छ हामी तपाईँबाट केही चाहन्छौँ र तपाईँलाई केही गर्न खोज्छौँ भने जस्तो भइसक्यो होइन परिवार आमा बाहेक होइन सायदै त्यस्तो माया लाइफमा कसैले पाउँछ त्यो पाएको दिन म अभियसली म भन्छु सबैलाई भन्छु त्यसको खोजीमा हुनुहुन्छ कि हुनुहुन्न खोजीमा चाहिँ हुनुहुन्छ कि खोजीमा त छैन प्रेमको त कसैले खोजी त गरेर प्रेम भेट्ने त चिजै होइन नि त प्रेम भन्ने चिज त लाइफमा
मैले पहिला पनि एकचोटि भनेको थिएँ, आफैले एउटा राखेको थिएँ, लाइफमा रेस्पेक्ट, माया र हुन्छ नि त्यो त्यो चिज भनेको चिज खोजेर किनेर पाइँदैन क्या। त्यही भएर चाहिँ त्यो भनेको चाहिँ आई डोन्ट नो कहाँ जब तपाईँले पाउनुहुन्छ त्यसलाई चाहिँ नगुमाउनुहोस् भन्न चाहन्छु। हजुरको कुरा सुन्दा मलाई भन्नुभयो नि, हजुरले एकदम आनन्दले बसेर कुरा गर्नुपर्छ। मलाई त्यही अहिले भइरहेछ क्या। एक दिन चाहिँ आनन्दले नम्रताजीसँग बसेर आरामले नै कुरा गर्ने इच्छा पनि ममा जागेर आयो हजुरको सुन्दाखेरि पनि। सिन्स तपाईँ आफ्नो आवाजलाई बुलन्दीको साथ प्रस्तुत गर्नुहुन्छ, मैले तपाईँलाई अहिले इन्डस्ट्रीमा चलिरहेको विषयलाई पनि थोरै सान्दर्भिक विषयलाई पनि यसमा जोड्न चाहेँ। अब हजुर यो इन्डस्ट्रीमा इन्टरटेनमेन्ट इन्डस्ट्रीमा आउनु भएको पनि लगभग डेकेड भइसक्यो होइन। यो जर्नीमा तपाईँको भोगाइहरू होला, तपाईँको स्ट्रगल होला, तपाईँको सफलता होला, सबै कुराहरू जोडिएर बसेको छ। तपाईँ जस्तै सफलता खोज्ने, तपाईँ जस्तै यो इन्डस्ट्रीमा भिज्न चाहने धेरैजना हुनुहुन्छ, जसमध्ये एकजनाको केसले अहिले पुरै चौतर्फी नै हल्ला चलिराखेको छ, चौतर्फी के भइराखेको छ। यो पनि इन्टरटेनमेन्ट बिजनेसमै जोडिएको कुरा हो। त्यही भएर मैले तपाईँलाई अलिकति तपाईँको आफ्नो पर्सेप्सन पनि मैले सुन्न चाहेँ। अडियन्सले पनि सायद सुन्न चाहनुहुन्छ होला होइन। अहिले सुस्मिता रेग्मी भन्दा नाम भन्दा पनि भनौँ जुन केस चलिरहेको छ अहिले एउटा पीडितको, त्यो कुरालाई लिएर केही सेलिब्रिटिजले आफ्नो तर्क राखेर बोल्नु भएको छ। कसैले आम जनताले धेरै सपोर्ट गरिराख्नु भएको छ। यो कुरामा चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? के इन्टरटेनमेन्ट बिजनेसमा नयाँ जो सपना बोकेर आउने नारीहरू हुन्छ, भनौँ जो पनि पुरुष अथवा महिला दुवै नयाँ सपना बोकेर आउने हुन्छ, उहाँहरूको लागि केही न केहीको कमी छ अथवा केही यस्तै खालको के सिचुएसनहरू क्रिएट हुने धेरै छ कि के छ? होइन, यस्तो लाग्छ मलाई चाहिँ, कस्तो लाग्छ भने होइन, सपना भन्ने चाहिँ सपना हुन्छ, बोक्न जसले पनि पायो, आफ्नो इच्छा कुरा हो। तपाईँले कहाँ काम गर्ने होइन, काम गर्ने माहौल हामीले क्रिएट पनि गरिदिनुपर्छ। आज मैले काम गरेको होइन 72देखि रिलिज भएको मेरो फिल्म आज आएर 8-9 वर्ष कम्प्लिट हुँदाखेरि मैले यो इन्भाइरोमेन्ट चाहिँ दिन सक्नु पऱ्यो क्या कसैलाई होइन। र कोही नयाँ आउँछ भने उसलाई चाहिँ अब्युज गर्नु भएन होइन। आज आएर भिक्टिमले मलाई यस्तो भयो भन्दाखेरि उसको आवाज दबाउनु भएन कि हामी सबैजना मिलेर। समय मैले पहिला पनि यो चिज भन्दै आएको मिडियामा, समय कहिले पनि पुरानो भयो किन पछि बोलिस हुँदैन। समय जुन बेला तपाईँलाई रियलाइजेसन हुन्छ त्यो दिन तपाईँले बोल्ने हो नि त होइन। जुन दिन बोल्नु भयो त्यो समय ठिक हो नि त। आज उहाँले बोल्नुभयो, यत्रो इन्डस्ट्रीले सपोर्ट गर्नुभएको छ उहाँलाई होइन। मैले चाहिँ के देखेको भने हामी चाहिँ यस्तो कुरामा चाहिँ पछि पर्नु भएन क्या। आज मैले यसलाई सपोर्ट गरेर भोलि मलाई के भन्नु भएन क्या। त्यो एउटा नैतिकता चाहिँ हुनु पऱ्यो नि त मान्छेमा होइन, चाहे त्यो कुनै पनि फिल्डमा होस् कि। अझ त म यो फिल्डलाई होइन हामी यति माया गर्छौँ, पूजा गर्छौँ, यहीँ काम गरेका छौँ। यो फिल्ड मात्र होइन कि धेरै केस भएको छ। 18 महिनाको बच्चादेखि लिएर 70 वर्षको वृद्धसम्म यहाँ रेप हुन्छ होइन। र रेप हुँदाखेरि तपाईँको के भन्छ, कसैलाई माया गरेर रेप गरिन्छ भने कसैलाई एकदमै घृणा गरेर रेप गरिन्छ, कसैलाई मारेर फालिदिनुहुन्छ भने कसैलाई चाहिँ दबाएर राखिदिनुहुन्छ क्या। तर जुन दिन आवाज उठ्छ नि त्यो दिन आवाज उठेको दिनमा सपोर्ट गर्न सक्नु पऱ्यो नि त। यहाँ मैले कति यस्ता व्यक्ति पनि देखेँ होइन जसले रेप यस्तो पनि रेप हुन्छ र यस्तो पनि हुन्छ र रेपमा भने कस्तो हुन्छ रेपमा होइन, कस्तो हुन्छ क्या। कुनै व्यक्तिले आएर मन नपरेको मान्छेले आएर झुक्केर यसरी टच गर्दाखेरि त हामीलाई घिन लाग्छ भने प्रत्येक दिन प्रत्येक हप्ता यत्रो वर्षसम्म अर्काको क्याप्ट भएर भित्र बसेर हुँदाखेरि त मान्छेमा कति त्यो जलन थियो होला नि त, त्यो निस्केको छ नि त। सो मैले होइन मलाई भित्रबाट एकदमै पीडा हुन्छ यस्तो कुरा गर्दाखेरि। तर आम ह्याट्स अफ के सुस्मितालाई देखेर होइन, बिकज उसको एउटा आवाजले गरेर आज होल कन्ट्रीले बोल्न सकेको छ। आजको दिनमा आएर मैले पनि बोल्न सक्छु कि, किनभने पहिला मैले कति कुरामा यसरी बोल्दाखेरि मैले यति गाली खान्थेँ नि त, म डराउँदिनँ क्या होइन। मैले भन्छु नि त्यो आर्ट लिएर चाहिँ आउन सक्नु पऱ्यो। अहिले झन् यति इजी छ, यस्तो राम्रो प्लेटफर्म छ। तपाईँलाई कसैले अब्युज गरेको छ भने तपाईँले डाइरेक्ट भन्न सक्नुहुन्छ होइन, सुनिदिनुहुन्छ क्या अहिले धन्ने। तर म के भन्छु भने मान्छेको आवाजलाई चाहिँ नदबाउनु होइन। रेप कस्तो हुन्छ भनेर आएर तपाईँलाई लाइभ देखाउने होइन कि, रेप नै हुन्छ, चाहे त्यो माया गरेर होस् चाहे त्यो जबरजस्ती होस्, रेप चाहिँ रेप हो। यसको सपोर्टमा चाहिँ कोही पनि नबोल्नु। यसको सपोर्टमा बोल्ने मान्छे त मेरो लागि त त्यो त मर्या बराबर हो कि। अब हुन्छ नि पब्लिक फिगर भइसकेपछि चाहिँ कुनै पनि सोसाइटीको केही कुराहरू छ भने त्यसमा बोल्नु चाहिँ उहाँहरूको रेस्पोन्सिबिलिटी हो है भनेर पनि अडियन्सले मान्नुहुन्छ, आइडल मान्नुहुन्छ आफ्नो पब्लिक फिगरलाई। उहाँलाई हेरेर आफ्नो जीवन अगाडि बढाउन चाहनुहुन्छ, त्यस्तो बनाउन चाहनुहुन्छ। तपाईँलाई के लाग्छ, तपाईँ आफै एउटा पब्लिक फिगर हुनुहुन्छ कि तपाईँलाई पनि मेरो केही न केही रेस्पोन्सिबिलिटी छ यो समाजप्रति, अथवा यस्तै केसहरू आइसकेपछि पनि मैले यसमा बोलेँ भने केही न केही फरक आउँछ, केही न केही भिन्नता आउँछ भन्ने जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? ल पब्लिक फिगर भएपछि हो सबैजनाको हाम्रो यो रेस्पोन्सिबिलिटी हुन्छ कि हुन्छ भन्ने कुरामा तपाईँ एउटा नागरिक भएर एउटा मान्छे भएर जन्मिसकेपछि होइन तपाईँलाई चाहे त्यो चेतना होस् या नहोस् कि तपाईँको जिम्मेवारी हुन्छ क्या।
मैले अगाडि कोही बच्चालाई अथवा कुनै पनि केटा अथवा केटी कसैलाई पनि अब्युज भएको छ र म हेरेर बस्छु भने त म त राक्षस हो क्या, म त पशु भन्दिनँ। किनभने कमसेकम एनिमलमा पनि त्यत्तिको दिमाग छ नि त जति हामी मान्छेमा भएन क्या कति कुरामा होइन। एउटा मान्छे भएर जन्मिसकेपछि कुनै पनि व्यक्तिले के आश गर्छसँग होइन कि तपाईँ आफू राइट भयो भने तपाईँको आवाज आफै उठ्छ कि तपाईँ चुप लाग्नु भएन नि त। मेरो पोजिसनको लागि भोलि मैले काम पाउँदिनँ, म राम्रो हुनुपर्छ एकदम यो सो कल्ड सोसाइटीमा भनेर चाहिँ जो मान्छे चुप लाएर बसेको छ नि त होइन, दिस इज नट गुड क्या। किनभने तपाईँलाई पब्लिकले नै थप्पड हान्छ नि त, हानेको पनि देखिरहेको छ नि त अहिले। सो अब्युज इज अब्युज होइन, चाहे त्यो राइट होस् या रङ वेमा होस्, अब्युज इज अब्युज। ओके, यो कुरामा यति खुलेर बोलिदिनु भयो त्यसको लागि धन्यवाद होइन। अर्को एउटा कुरा एकदम मलाई सोध्न मन लागिरहेको कुरा, आई थिङ्क यो चर्चाको विषय पनि बनिरहेको कति समयदेखि पनि, अहिले के भइरहेछ भने हजुरको त डेकेड भइसक्यो, तपाईँहरू सुरुमा आउँदाखेरि यो इन्डस्ट्रीमा छुट्टै खालको थियो, हामीले पर्सनल लाइफको कमै मात्रै न्युज सुन्थ्यौँ होला। तर अहिले चाहिँ के भइराखेको छ भने पब्लिक फिगर भन्दा पनि भाइरल कन्टेन्टहरू आउने अनि मान्छेहरू चाहिँ पपुलर हुन टाइमै नलाग्ने। अब हजुरकै टाइमको भनौँ, धेरै अगाडि त होइन, त्यही पनि हाम्रो जति पनि सिनियर एक्ट्रेसहरू हुनुहुन्छ, आर्टिस्टहरू हुन्छ, उहाँहरूको टाइमको भनौँ एकदमै जे होस् यस्तो खालको भाइरल हुने कन्टेन्ट यस्तो यस्तो भन्ने थिएन। तर अहिले चाहिँ आर्टिस्टहरू आउनु त भएको छ, ट्यालेन्ट भित्रिएको त छ, तर के लाग्छ तपाईँलाई कि त्यो ट्यालेन्ट साँच्चीकै भित्रिनु पर्ने भएर भित्रेको हो कि होइन, केही न केही अलिकति नेगेटिभिटी पनि केही न केही छाएको छ जस्तो लाग्छ कि के छ? नेगेटिभिटी भन्दा पनि अब एउटा अब ट्रान्जेक्सन फेज हो होइन, यो बेलामा जस्तो पनि आउँछ त्यहाँबाट फिल्टर हुने हो नि त। फिल्टर भएर राम्रो आर्टिस्टहरू पनि आउनु भएको छ, नआएको होइन होइन, मैले त्यो भन्दिनँ। एकदमै राम्रो राम्रो कलाकारहरू आउनु भएको छ होइन, विच फिल्टर हुनुपर्ने जरुरी पनि छ। आउँछ पनि नयाँ नयाँ प्लेटफर्महरू आएर चाहिँ, नयाँ नयाँ टेक्नोलोजीहरू आएर चाहिँ त्यसलाई युज गर्नु पऱ्यो। तर कला भन्ने चिज यस्तो हो कि त्यो भाइरलले चल्ने होइन क्या, कला भन्ने चिज कलाले चल्ने हो कि, त्यति चाहिँ दिमागमा हुनु पऱ्यो नि त। सो एज अ भाइरल भएर पपुलारिटी पायो, भोलिको दिनमा वाट नेक्स्ट त्यो चिज गर्न सकिँदैन नि त, सधैँ भाइरलले टिक्दैन नि त। तपाईँले त्यसपछि त ग्रुम अप त गर्न सक्नुहुन्छ नि त होइन। अब एउटा एक्टिङ सिक्न सकिन्छ, मोडलिङको लागि गएर एउटा सिक्न सकिन्छ, हरेक चिजको सिक्न सकिन्छ नि त। सिकेर आउने हो, फिल्टर हुन जरुरी छ, एकदमै जरुरी छ। र भाइरलले चाहिँ चल्ने होइन, कलाले चाहिँ चल्ने हो। कलाले चाहिँ चल्ने हो। नयाँ जति पनि अहिलेको जेनेरेसनको एक्टरहरू एक्ट्रेसहरू ट्यालेन्टहरू भित्रिराख्नु भएको छ, उहाँलाई आफ्नो तर्फबाट 3टा एडभाइस दिनु पऱ्यो भने के दिनुहुन्छ? इम्पोर्टेन्ट 3टा के दिनु? अब त्यस्तो धेरै म त्यति धेरै एडभाइसै दिनेवाला पोजिसनमा त छैन होइन, किनभने मलाई नै एडभाइस चाहिरहेको हुन्छ कतिपय ठाउँमा। तर पनि म भन्दा अब अहिले आइराख्नु भएकोहरूलाई म के भन्न चाहन्छु भने, जति पनि आइसक्नु भयो होइन, सर्टेन चिजहरू हामी सोसियल मिडियामा एकदमै रोको कराएको झगडा गरेको यस्तो पनि देख्छौँ होइन। मैले के भन्छु भने सोसियल मिडियाबाट माथि उठेर आउनुहोस् होइन, आफूलाई ग्रुम अप गरेर आउनुहोस् होइन, आफूले आफ्नो एक्टिङमा चाहिँ एकदमै फोकस्ड भएर आउनुहोस् होइन। आफ्नो हरेक चिज के डायलग डेलिभरीदेखि लिएर कसरी आफूले प्रेजेन्ट गर्ने, भाइरल र सोसियल मिडियामा चाहिँ गाली खाएर मात्रै पपुलारिटी होइन के, एट दि एन्ड काम गरेर देखाउन सक्ने क्षमता आफूमा बनाएर चाहिँ आउनुहोस् होइन, ताकि भोलिको फेजमा चाहिँ हामीले पनि ओ वाओ यो आर्टिस्ट आयो। किनभने आज हामीले यो फिल्डमा आउँदाखेरि हामीभन्दा सिनियरले जसरी हामीलाई एकदम रेस्पेक्ट गर्नु छ नि, त्यो चिज हामीले पनि गर्न पाऊँ के। यो यसरी आएकै हो, यससँग त केही पनि छैन अथवा त्यस्तो भन्न नपरोस्, किनभने कला हो, यो फिल्ड हो, यो इन्डस्ट्रीलाई चिनाउने यसरी नै हो नि त, जेनेरेसन वाइज जाने हो नि त। त्यो एउटा वे चाहिँ क्लियर चाहिँ हुनु पऱ्यो, आफूलाई ग्रुम अप गर्नु पऱ्यो। हजुरले भन्नुभएको जस्तो यो उहाँ चाहिँ यसरी आउनु भएको हो र मलाई मनपर्छ भन्ने खालको भन्नुभयो नि, जुन त्यो चाहिँ अहिले चाहिँ को छ त, अहिलेको समयमा चाहिँ को छ हजुरको फेभरेट? मलाई उहाँ चाहिँ एकदम मनपर्छ भने जुन जेनेरेसनको पनि भन्न पाइयो। होइन, मलाई त मेरो फेभरेट एक्टरहरू त धेरै हुनुहुन्छ। अब इभन अब सौगात मल्ल भयो, दयाहाङ राई भयो होइन, अब सबैजना एकदम मनपर्छ। मेनुका भयो, मेनुका प्रधान होइन, एकदम राम्रो एक्टरहरू हुनुहुन्छ जो एकदम मन परेको छ। अब नयाँ भन्न फेरि मैले नयाँ चाहिँ कसलाई भन्ने, किनभने लास्ट 19मा त हाम्रै फिल्म रिलिज भएको थियो, 20देखि त लकडाउन सुरु भयो नि त। अब अहिले फिल्म भनेको पुरानै रिलिज भएको छ होइन। इभन अब केकी अधिकारी भयो, मलाई वान अफ द बेस्ट लाग्छ होइन। सो अब आउने जो हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्छु भने, एउटा दुईटा भिडियो अथवा फिल्मको चर्चाले चाहिँ पपुलारिटी चाहिँ त्यो होइन होइन। अलिकति आफूलाई चाहिँ ग्रुम अप गर्न एकदमै जरुरी छ, सिक्न चाहिँ एकदमै जरुरी छ। ओके, अब हामी अन्त्यमा नै छौँ, यति मिठो कुरा गरिदिनु भयो। अन्त्यमा एउटा प्रश्न जोडेँ मैले, त्यसपछि हामी हजुरको वेल विशर्सको लागि कुरा सुन्ने छुट्टिन्छौँ पनि। शान्ति चाहिँ कसरी पाउनुहुन्छ तपाईँले? हुन्छ नि यो एकदम म यो सन्यासी जुन यो तपाईँले के नयाँ अवतारै पाएको छु जस्तो फिल हुन्छ कि हुन्छ नि, केही चेन्जेस भएको छ कि छैन? अनि शान्ति, आफ्नो मनलाई शान्ति कसरी राख्नुहुन्छ? यस्तो हो, शान्ति भन्ने चिज कसरी पायो भन्दा पनि होइन,
अब ममा के छ भन्ने चिज हो कि ममा के छ मैले के निक्लिन्छ नि यदि म खराब छु भने मैले आफूले आफूलाई सुधार्ने हो होइन यदि म पहिलेदेखि नै यो चिजमा खोजीमा छु भने हो शान्ति त म तपाईँसँग प्रष्ट रूपमा बोल्न पाएँ त्यही नै मेरो लागि शान्ति हो नि अहिले मैले यहाँ आफ्नो मनमा एकदम कप्टी राखेर अरूको लागि तारिफ गर्ने अनि त्यो एकदमै पछाडि अगाडि तारिफ मस्का लगाउने पछाडि नराम्रो भन्ने त्यो त म शान्त नै भएन प्रत्येक क्षण चाहिँ होइन मैले रमाउन सकेँ भने मेरो लागि शान्ति हो अब म यहाँ छु एकदम खुलेर छु होइन एकछिनपछि अर्को ठाउँ जान्छु त्यहाँ पनि म खुलेर बस्छु घर जान्छु आनन्दले सोध्छु मलाई कसैको प्रेसर नै हुँदैन कि म कसैलाई नेगेटिभ नै सोच्दिनँ भने मेरो लागि त अलवेज शान्ति हो आगामी दिनको प्रोजेक्टहरू के छ नम्रताजीको मेरो अब रिलिज हुनुपर्ने चाहिँ भिडियोजहरू चाहिँ छँदैछ होइन फिल्म छ रिलिज हुनु बाँकी पहिला 19मा गरेको अनि त्यसपछि एउटा सिरिज भर्खरै सकियो अब त्यसको चाहिँ अब सबै होल कामहरू भइरहेको छ अनि त्यही भएर ओके नम्रताजी धेरै धेरै धन्यवाद अनि अल द बेस्ट फ्युचरको हजुरको सबै कामहरूको लागि पनि अल द बेस्ट थ्याङ्क यू सो मच सधैँ यस्तै जली ह्याप्पी देख्न पाऊँ है त थ्याङ्क यू सो मच थ्याङ्क यू